दाइलाई साछी नै राखेर घुम्ती निरा लेट भयो सानो मायालाई बाटैमा भेट भयो हे सोचिरहन्छु पछि गइरौला त मनु दिदी यो जोडी सौला त घुम्ती निरा लेट भयो सानो मायालाई बाटैमा भेट भयो ए एउटा सारी तिमलाई नै किन्दिनि एउटा सारी तिमलाई नि किन्दिनि मनु तिमीले काम कुरो छिन्दिनि घुम्दिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो Thank you.
सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन। अत्यन्तै प्रिय कलाकार सुनितामी परियारको यो आफ्नै गीत आफ्नै आवाजबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी डट कम युट्युब मार्फत संसारभरिबाट हेर्नुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। कार्यक्रम इन्द्रेणी सेवा सन्देश र मनोरञ्जन बस्ती बस्तीको आवाज हरेक विश्वभरि रहेका नेपालीको साझा कार्यक्रम यो मानव तीर्थस्थल संस्कृति सभ्यताको जननी हो। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। आउनुहोस् आज अत्यन्तै प्रिय कलाकारको साथमा संसारभरिबाट आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यही इन्द्रेणी स्टुडियोमा र बाहिर बाहिर टिभी र युट्युब च्यानल मार्फत हेर्नुभएका सबैमा हार्दिक हार्दिक सम्मान छ। आज सुनितामी परियार यहाँहरू सबैलाई रमाइलो दिनको लागि आइसक्नु भएको छ। उहाँको कला साँच्चै उत्कृष्ट छ र उहाँलाई टक्कर दिनको लागि फेरि दोहोरीमा जसले गीतै सुन्नु भएको होइन त्यो मान्छे नहोला। नवराज घुरासैनी हुक्का चिलिमले कति जेल रहने हो माया फिरिमले त्यस्ता गीत गाउनु। घरको फोन त बुढीले उठाउँछ मलाई मोबाइलमा फोन गर त्यो पनि नवराज घोरासैनीको। यस्ता हजारौँ गीत छन्। त्यस्ता गीत गाउने कलाकारको आफ्नै भाइ झन् तकडा विदुर घोरासैनी, जोरदार ताली। विदुर घोरासैनीसँग केदार घोरासैनी आउनु भएको छ, यहाँलाई पनि हार्दिक हार्दिक सम्मान। यता हाम्रो श्रीराम दाईले पनि साथ दिनुहुन्छ। यता सुन्तामी परिवार जसका अनगिन्ती गीत छन् लाइभ गीतमा अडियो गीतमा हरेक ठाउँमा उत्तिकै पोख्त हुनुहुन्छ र उहाँ विशेष गरी एकदम अनुशासित गायिका हुनुहुन्छ मनमाया वाइबार कृष्ण बजगाईले आज विशेष गरी उहाँलाई साथ दिनुहुनेछ। र आज तपाईँहरू यहाँ आइराख्दा मलाई धेरै खुसी लागेको छ। आज मनमाया बहिनीको जन्मदिन पनि परिरहेको छ। जन्मदिनको लाखौँ लाख शुभकामना। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, मनमायालाई जन्मदिनको शुभकामना, मनमायालाई जन्मदिनको शुभकामना। ल ल मलाई एउटा खुसी पनि लागेको छ। मेरो अत्यन्तै प्रिय मित्र जो अमेरिकामा उहाँ बेलडाङ्गी टु झापामा बस्नुभयो, डागा पेला भुटानमा आमाहरू जन्मिनुभयो, उहाँ प्रशस्त खेत बारी फलफुल घारी गाई भैँसी बाख्रा यति धेरै थिए सायद कल्पना गर्न नि सकिन्न। परिस्थितिले उहाँ नेपालमा आउनुभयो, शरणार्थी जीवन बिताउनु पर्यो। घना पौडेलजी र उहाँको जीवन सङ्गिनी सरस्वती पौडेल उहाँलाई एकचोटि उडिदिनु होला, जोरदार ताली दिउँ। फेसबुकमा उहाँको र हाम्रो भेटघाट हुन्थ्यो। उहाँले कृष्ण दाई हाम्रो सबै परिवार छौँ, मेरो आमाले धेरै छोराछोरी पाउनु भएको छ, हामी सबै परिवारलाई थाहा छ दुःख भनेको के हो, तपाईँको इन्द्रेणीमा आउँदा कसले दुःख पाएछ त्यस्तो खालकालाई म सहयोग गर्छु भन्नुभएको थियो। अनि इन्द्रेणी हेर्नुभएछ। रोशनी घरती यस्तो अवस्था थियो रोशनीको, उहाँको हामीले तिन चारवटा अपरेसन भयो, यहाँबाट 14-15-16 लाख रुपियाँ जम्मा गरेर उहाँको उपचार गऱ्यौँ। उहाँको बुवा पनि क्यान्सरकै कारणले बित्नु भएको थियो। यी दुईटी नानीलाई बस्नको लागि पढ्नको लागि वर्षमा 60,000 घना पौडेलको परिवारले पठाउँछ, उहाँलाई जोरदार खाली। उहाँलाई पनि उहाँहरूकै परिवारले वर्षमा 60,000 प्रत्येक वर्ष सदा सदाको लागि उहाँहरूलाई भगवान्ले राम्रो अवस्थामा देखुन्जेलसम्म पठाइराख्नुहुनेछ। इन्द्रेणी भनेको यही हो, अप्ठ्यारोमा परेकालाई पुल देखाइदिने सहयोग गर्नुहुन्छ। यो नानीले त पढ्न पनि सकिराखेका छैन किनभने उसलाई यत्रो अपरेसन भयो, कति गाह्रो होला। उहाँको आमालाई उहाँको यो नानी पढाउनुको लागि अझ हाम्रो हिमाली बोर्डिङ स्कुलमा त्यहाँ राखिएको छ, त्यसलाई पनि जोरदार ताली दिउँ। र यिनीहरूको घर भाडा सधैँ सरले तिर्दिनु भएको छ, हृदयदेखि सम्मान। दुःख गरेर खाएर उहाँहरूको परिवारले पढाइदिनु भएको छ अथवा भाडा तिर्दिनु भएको छ, वर्षनी तिर्नु भनेको धेरै ठुलो कुरा हो।
म घन पौडेललाई जन्माउने आमा पवित्रा पौडेललाई सम्मान गर्दछु। यस्ता राम्रा राम्रा छोरा टेक पौडेल, भूपाल पौडेल, तुल पौडेल, रेणुका सबैलाई जोडदार ताली यहाँबाट। हेर्नुहोस् त तपाईँले कति दुःख पाउनु भयो होला, छोराछोरीलाई भोकमा कहिले खुवाउन पनि सक्नु भएन, भुटानी शरणार्थी जीवन बिताउँदाखेरि आज छोराले हेर्नुहोस् त यहाँ कसरी हेर्नुभएको छ। तपाईँलाई आमा कोटि कोटि सम्मान छ, धेरै धेरै धन्यवाद छ। र आज यहाँ उहाँको परिवारमा तिल रूपा ढकाल उहाँको सासुआमा आउनुभएको छ। आमा र सासुआमा एउटै कुरा हो, आमाले सासुआमाले ससुराबाले बुवाले लगाएपछि माला छोराछोरी बुहारीले आफैले लगाएको सरह हुन्छ। त्यस कारण मैले आमालाई माला लगाएर हार्दिक हार्दिक सम्मान गर्दछु। यहाँ इन्द्रेणीमा सबैलाई लाम भने सबै उत्तिकै छ, त्यस कारण मैले विशेष विशेषलाई लाउँदा सबैलाई न्याय हुन्छ भन्ने सम्झिन्छु। शिवकुमारी कणेलामा आउनुभएको छ, आमाको छोरा एउटा अमेरिका, कोही ज्वाइँ यता कोही कहाँ, आमालाई हृदयदेखि सम्मान। धेरै पटक फोन गर्नुभएको थियो, तपाईँलाई लाउँदा सबै आमाहरूलाई लाएसर हुन्छ, बस्नु होला। लालमणि सापकोटा उहाँहरूको परिवारलाई पनि जोरदार तालिसै सम्मान गर्छु। र आज विशेष गरी मिलिजुली महिला समूह का जानुका अधिकारी र उहाँको सिङ्गो टिमलाई जोरदार ताली। त्यो कामको लागि चाहिँ एकदम म आभारी छु, होइन। इन्द्रेणीको विषयमा व्याख्या गरिरहनु त्यही जरुर छैन, र हाम्रो मिलिजुली समूहले फेरि पनि केही जति सकिन्छ त्यति चाहिँ रकम लिएर यहाँ आएको छु। यो तपाईँको छ नि, म जहिले पनि यसको नियमित श्रोता, र यहाँ ध्रुवराज थापा अनि त्यसपछि आएर हाम्रो बालकृष्ण श्रेष्ठजीहरू चाहिँ हामी नियमित त्यो चाहिँ हेर्ने होइन, हेरेर राखेर चाहिँ केही गरौँ भन्ने एउटा उद्देश्य चाहिँ राखेका छौँ। आजबाट पनि हाम्रो काभ्रेली दर्शकको मायाको चिन्ह भनेर तपाईँलाई एउटा दिने कुरा चाहिँ हाम्रो शर्मिला बहिनीसँग यो एउटा समायोजन गरेर मैले चाहिँ आज तपाईँलाई दिन पाएकोमा साह्रै खुसी लागेको छ। धेरै धेरै धन्यवाद घनाजी, तपाईँले हाम्रा छोरीहरूलाई सहयोग गर्नुभएको छ, होइन। के भन्नु चाहन्छ इन्द्रेणीमा? मेरो आमा, मेरो परिवारलाई ल्याउन उहाँदेखि अलिक गाह्रो गाह्रो भयो, र पनि यहाँ अहिले एकदम खुसी लागेको छ। इन्द्रेणीमा आएर कृष्ण दाईलाई भेट्ने धेरै ठुलो धोको थियो, आज पुरा भएको छ। आमा कस्तो लाग्यो आज? राम्रो लाग्यो। कस्तो लाग्यो? राम्रो, आउने धोको थियो, आइपुग्यो, राम्रो भयो। कति छन् आमा छोराछोरी? मेरा सातवटा छन्। हेर्नुहोस् त कति भाग्यमानी आमा, अमेरिकामा सातै छोराछोरी हुनुहुन्छ। सबैलाई मैले नाम लिन नसके पनि उहाँका छोराछोरी, नाति नातिना, सम्झी सम्झिना, उहाँका छिमेकी, ओहायो त्यो ठाउँका सबैलाई मेरो अति अति सम्झना छ। सिन्ताइन बहिनी, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद दाई। सर्वप्रथम त सबैलाई धेरै धेरै नमस्कार। स्पेसल अब कृष्ण गणेल दाई, यो इन्द्रेणी को यति यो धार्मिक स्थलका प्लान गर्ने आजभन्दा 12-14-15-20 वर्ष अगाडि र अहिले आएर सफल हुनुभएको छ, दाईप्रति नमन व्यक्त गर्न चाहन्छु। भाउजूप्रति एकदम धेरै माया सम्मान, र उपस्थित सम्पूर्ण आदरणीय जति पनि पाल्नु भएको छ आमा बुवा सबैजनालाई धेरै धेरै नमस्कार। विदुर भाइ के भन्नुहुन्छ आज? कृष्ण गणेल दादालाई यो जुन महान अभियान लिएर जुन दिन अगाडि बढ्नुभयो, म सानै छँदा पनि दादाहरू दुईजनाको पछि पछि लुखुर लुखुर हिँड्थेँ, नवराज घरसेन्द्र मेरो हजुर पछि पछि जान्थेँ म। आज दाईको यो महान अभियानमा सहभागी भएर आफ्ना केही प्रस्तुतिहरू राख्न पाउँदा एकदम खुसी छु। अर्को एउटा निमन्त्रणा पनि लिएर आएछु म यहाँ, योभन्दा अघिल्लो पालि यहाँ आएको देखेर इन्द्रेणी टिमलाई एकचोटि मेलम्ची नगरपालिकामा लिएर आउने जिम्मा तेरो भनेर धेरै दाजुभाइ दिदीबहिनीहरू र बाबाआमाहरू जसले वृद्ध भत्ता बुझिरहनु भएको छ उहाँहरूले नि हाम्रो सहयोग पनि कृष्ण गणेलसम्म पुर्याउनको लागि हामी सबै उहाँ जान सम्भव छैन, एकचोटि इन्द्रेणीको टिमलाई नै मेलम्ची नगरपालिकामा लिएर आ भनेर एउटा निमन्त्रणा बोकेर आएको छु मैले दाईलाई। अब त्यो कति सम्भव हुन्छ, सम्भव भएसम्म मेरो निमन्त्रणा हो हजुर, म गाउने भनेर आएको दाई, अब तयारी नै छु भनौँ न, जोसिलै छ, जोसिलै छ है। अब कुन भाका गाउने विदुर भाइ? आज म
यता काठतिरको परे अनि बहिनी पश्चिमतिरको पर्नु भयो यसलाई हामी सबैले गाउन सक्ने नवराज दाईको गीत घुम्तिने रिलेट भयो गाउने विचारमा छौँ सेन्थामी हुन्छ भइहाल्छ मलाई पनि म पश्चिमको भए पनि काठे गीत असाध्यै मन पराउँछ तपाईँको नि बिहा त भएन नि बहिनी भएको छैन म पनि कुमारी नै हो ए तिन टिकेटीको बिहा नभएरै जिन्दगी जान्छ केही भन्नु छ सुनितासँग भइहाल्यो जम्का भेट सुनितासँग भइहाल्यो जम्का भेट बनाउनलाई सकिन फुलको गेट घुम्तिने लेट भयो सानो मायालाई बाटैमा भेट भयो सुनितासँग भइहाल्यो जम्का भेट बनाउनलाई सकिन हुन्छ भने म सकाट है अब कपाल नछोड बाट है घुम्तिने लेट भयो सानो मायालाई बाटैमा भेट भयो हुन्छ भने म सकाट है अब कपाल नछोड चल्नै पर्यो खोजी गरे पाउन त पाइन्छ खोजी गरे पाउन त पाइन्छ मलाई पनि सुहाउँदो नै चाहिन्छ घुम्तिने लेट भयो सानो मायालाई बाटैमा भेट भयो खोजी गरे पाउन त पाइन्छ मलाई पनि सुहाउँदो नै चाहिन्छ घुम्तिने लेट भयो सानो मायालाई मैले आटेरै आएको छु
आज मैले आटेर आएको छु, ढाका टोपी किनेर ल्याएको छु। छैन काम चलेको, अहिलेसम्म छैन काम चलेको, तिमीलाई पाउन पुरपुरो बोलेको। मनको कुरा भनौँ कलाई, आज कुरो मिलाउनुहोस् कृष्ण दाई। घुम्किनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। मनको कुरा भनौँ कलाई, आज कुरा मिलाउनुहोस् कृष्ण दाई। घुम्किनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। सानो मायालाई बाटैमा सोचलान सबले मैसँग बेगर छ, कडेलले नै उडाए के गर्छ। त्यतैतिर पिराती जाग्लानी, त्यतैतिर पिराती जाग्लानी, होस गर्नु दाई भाइको बाप लाग्लानी। घुम्किनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। त्यतैतिर पिराती जाग्लानी, होस गर्नु दाई भाइको बाप लाग्लानी। घुम्किनेर लेट भयो सानो मायालाई बाटैमा मैं।
चाहेर तिमलाई नै मन दिन्छु, म चाहेर तिमलाई नै मन दिन्छु, बेमान गरे भाउजूलाई भनिदिन्छु। घुम्पिनेरले भयो सानो मायालाई बाटैमा भेट्नु भयो, म चाहेर तिमलाई नै मन दिन्छु, बेमान गरे भाउजूलाई भनिदिन्छु। घुम्पिनेरले भयो सानो मायालाई बाटैमा भेट्नु भयो, सानो मायालाई बाटैमा भेट्नु भयो। हे त्यति सोझी छैन नि म पनि, ए त्यति सोझी भोलि र पर्सीमा हुन्छ भने भोलि र पर्सीमा हुन्न भने समाउँछु जर्सीमा। घुम्पिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, हुन्छ भने भोलि र पर्सीमा हुन्न भने समाउँछु जर्सीमा। घुम्पिनेर लेट भयो सानो मायालाई बाटैमा। हाम्रो दुबईको भान्सा हो, म त हेर गोर्खाली खान्सा हो। घुम्पिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, तिम्रो हाम्रो दुबईको भान्सा हो, म त हेर गोर्खाली खान्सा हो। घुम्पिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा। कति साह्रै सँगै बस्नलाई मन छ, अब सँगै बस्नलाई मन छ, पापी मनले के भन्छ के भन्छ। घुम्पिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, अब सँगै बस्नलाई मन छ, पापी मनले के भन्छ के भन्छ। घुम्पिनेर लेट भयो सानो मायालाई बाटैमा।
कमराई कसेसी तिमले पनि कमराई कसेसी कस्तो होला छेवैमा बसेसी कुन तिमेरा लेट भयो सानो मायालाई बाटैमा भेट भयो तिमले पनि कमराई कसेसी कस्तो होला छेवैमा बसेसी कुन तिमेरा लेट भयो सानो मायालाई बाटैमा भेट भयो सानो मायालाई बाटैमा भेट भयो हे अरु पनि को पापी मन बुझाऊ म दुखी को पापी मन बुझाऊ एउटा सेल्फी हानौ न ओराऊ घुम्तिने र लेट भयो सानो मायालाई बाटैमा भेट भयो म दुखी को पापी मन बुझाऊ एउटा सेल्फी हानौ न ओराऊ घुम्तिने र लेट भयो सानो मायालाई बाटैमा भेट भयो पछि हिन्ने दिन तिमी अघि म पछि हिन्ने दिन छिटै आओस् काम कुरो छिन्ने दिन घुम्तिने र लेट भयो सानो मायालाई बाटैमा भेट भयो तिमी अघि म पछि हिन्ने दिन छिटै आओस् काम कुरो छिन्ने दिन घुम्तिने र लेट भयो सानो मायालाई बाटैमा भेट भयो सानो मायालाई बाटैमा भेट भयो हे एकअर्काले मन मोटु साटौँला एकअर्काले मन मोटु साटौँला मङ्सिर गयो बैशाखमा टौँला घुम्तिने र लेट भयो सम्झे आउँछ मन जलेर तिमीलाई सम्झे आउँछ मन जलेर नजाऊ सानो माघ महिना छलेर घुम्तिने र लेट भयो सानो मायालाई बाटैमा भेट भयो तिमीलाई सम्झे आउँछ मन जलेर नजाऊ सानो माघ महिना छलेर घुम्तिने र लेट भयो सानो मायालाई बाटैमा बुझ्न पर्यो दुई चार महिना त
बोलाउँदै डाकेर घर लानी बोलाउँदै डाकेर कृष्ण दाईलाई साची नै राखेर घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो घर लानी बोलाउँदै डाकेर कृष्ण दाईलाई साची नै राखेर घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो सानो मायालाई बाटैमा भेट भयो हे सोचिरहन्छु पछि गइरौला त ए सोचिराछु पछि गइरौला त मनु दिदी यो जोडी सौला त घुम्तिनेरा लेट भयो सारी तिमलाई नै किन्दिनि एउटा सारी तिमलाई नै किन्दिनि मनु तिमीले काम कुरो छिन्दिनि घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो एउटा सारी तिमलाई नै किन्दिनि मनु तिमीले काम कुरो छिन्दिनि घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो सँगै लानी हो कालीलाई आज सँगै लानी हो कालीलाई कुर्ता सुरुवाल किन्दिन्छु सालीलाई घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो आज सँगै लानी हो कालीलाई कुर्ता सुरुवाल जेठानले पाउँदैनन् दौरा सुरुवाल लाउँछन् कि लाउँदैनन् घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो धेरै ठुलो जेठानले पाउँदैनन् दौरा सुरुवाल लाउँछन् कि लाउँदैनन् घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो सानो मायालाई बाटैमा भेट भयो गर्छौ जेठानको गिला
कति गर्छौ जेठानको गिला बरु तिमलाई कि निउरा रामलीला घुम्तिने र लेट भयो सानो मायालाई बाटैमा भेट भयो कति गर्छौ जेठानको गिला बरु तिमलाई कि निउरा रामलीला घुम्तिने र लेट भयो सानो मायालाई बाटैमा भेट भयो सानो मायालाई बाटैमा भेट भयो हे अब हेरा झपकै लाइन्छ सुनके ए अब हेरा झपकै लाइन्छ ए रामलीला सँगै रानी हार चाहिन्छ घुम्तिने र लेट भयो सानो मायालाई बाटैमा भेट भयो अब हेरा झपकै लाइन्छ रामलीला सँगै चाहिन्छ घुम्तिने र लेट भयो सानो मायालाई बाटैमा भेट भयो सानो मायालाई बाटैमा भेट भयो ए रानी हारको मैले ऋण तिरेसी रानी हारको मैले ऋण तिरेसी कस्ती औली रानी हार भिरेसी घुम्तिने र लेट भयो सानो मायालाई बाटैमा भेट भयो रानी हारको मैले ऋण तिरेसी कस्ती औली रानी हार भिरेसी घुम्तिने र लेट भयो सानो मायालाई बाटैमा भेट भयो सानो मायालाई बाटैमा सूर्य हुँ तिमी हौ जुनाता म सूर्य हुँ तिमी हौ जुनाता जस्ती भानी मेरै हौ नाता घुम्तिने र लेट भयो सानो मायालाई बाटैमा भेट भयो म सूर्य हुँ तिमी हौ जुनाता जस्ती भानी मेरै हौ नाता घुम्तिने र लेट भयो सानो मायालाई बाटैमा तिमले पिराती लाइदिए अब छिटै पिराती लाइदिए एउटा छोरो म जस्तै पाइदिए घुम्तिने र लेट भयो सानो मायालाई बाटैमा भेट भयो अब छिटै पिराती लाइदिए एउटा छोरो म जस्तै पाइदिए घुम्तिने र लेट भयो सानो मायालाई बाटैमा मैले सोचे झैँ भयो
भई छानी बल्ल मैले सोचे झै भई छानी आजको दिन क्या शुभ रहेछ नि कुन दिन राले तुमायो सानो मायालाई बाटैमा भेट भयो बल्ल मैले सोचे झै भई छानी आजको दिन क्या शुभ रहेछ नि कुन दिन राले तुमायो सानो मायालाई बाटैमा भेट भयो सानो मायालाई बाटैमा भेट भयो श्यामल हे जाने भइनौ म सँग हरेर ए जाने भइनौ म सँग हरेर ए आकारै छौ तिमा के को हार के को जित कुन्तिनी राले दुवायो सानो मायालाई बाटैमा भेट भयो जुनी बिती गरेर लायौ प्रीत तिरातिमा के को हार के को जित कुन्तिनी राले दुवायो सानो मायालाई बाटैमा भेट भयो सानो मायालाई बाटैमा भेट भयो हे किन तिमले किन तिमले प्याच्चै मुख फोरेको मात्र थिए तिम्रो मन छोरेको सम्झी बस्ने भाइ टोला र तिमलाई सम्झी बस्ने भाइ टोला र अझै कुरो अधुरो होला र घुम्तिने र लेख भयो सानो मायालाई बाटैमा भेट भयो तिमलाई सम्झी बस्ने भाइ टोला र अझै कुरो अधुरो होला र घुम्तिने र लेख भयो सानो मायालाई बाटैमा तिमले साह्रै मन पार छेउ थाहा छ तिमले साह्रै मन पार छेउ कहिले काहीँ त मेरो मन बिगार छेउ घुम्तिने र लेख भयो सानो मायालाई बाटैमा भेट भयो थाहा छ तिमले साह्रै मन पार छेउ कहिले काहीँ त मेरो मन बिगार छेउ घुम्तिने र लेख भयो सानो मायालाई बाटैमा घुम्तिनी र लेट भयो सानो मायालाई बाटैमा भेट भयो विदुर घुरासैनी र सुनिताइम परिवारको निकै मिठो आवाज नवराज घुरासैनीको सिर्जना यहाँलाई हार्दिक हार्दिक सम्मान छ आज जति पनि हुनुहुन्छ तपाईँहरू धेरै धेरै उत्साहित हुनुहुन्छ खुसी हुनुभयो रमाइलो भयो विदुर भाइ के भन्नुहुन्छ हिमालयन टेलिभिजन हेरेर बस्नुहुने यो इन्द्रयणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा सर्वप्रथम त नमस्ते फेरि पनि किशन दाईलाई एकचोटि म सलाम भन्न चाहन्छु किनभने
दिन दुखीहरुको सहारा बनेर उहाँहरुलाई अब हाम्रो जस्तो देशमा जन्मिएर उहाँहरुको बिचल्ली हुँदाखेरि एउटा पुलको सहाराले उहाँहरुलाई तार्दै हुनुहुन्छ। यसको लागि फेरि पनि भगवान पशुपतिनाथसँग दाईको योभन्दा ठुलो अझ धेरै अगाडि बढ्ने हौसला दिउन् पशुपतिनाथले भन्ने कामना गर्दछु। अनि हेरि हामी जस्ता कलाकारहरूको आफ्नो प्रस्तुति पनि यसरी सम्पूर्ण देश विदेशमा रहनुहुने श्रोताहरू माझमा यसरी पुर्याइदिनु भएकोमा दाईलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। दाई उहाँको हजुरबुवा बिरामी हुनुहुन्छ आइसियुमा, बिरामी भएर आर्थिक अवस्था एकदम गाह्रो भएछ। मैले बिहान थाहा पाएँ, बहिनी यहाँ आउनुहोस् म केही सहयोग दिएर पठाउँछु भनेर बोलाएँ। तर बहिनीभित्रको अद्भुत क्षमता थियो, त्यस कारण त्यो कुरा निकालेपछि भावनामा आउनुहोला भनेर मैले ननिकालेरै यो रङ्गमञ्चमा लगाएँ। इन्द्रणीमा यति मिठासले गीत गाउनुभयो, कलाकार यही हो, आफू आँसुको हालमा पनि अरूलाई हँसाउन खोज्ने कलाकारको अद्भुत क्षमता यही हो। मनमाया बहिनीको जन्मदिन, त्यस कारण किन विरह निकाल्ने भनेर पहिला मैले कुरा नगरिकन मेरो घना पौडेलजीहरू साथी आउनुभएको, यहाँ दिल्लीराम कणेलजीहरू आउनुभएको छ, सबैजना आए बेला सबैजना यत्रो मिलिजुली दिदीबहिनी समूह हाम्रो उर्मिलाले लिएर आउनुभएको छ, जानकीजीको टिम सबै, नारायण थानको टिम त गीत गाउनको लागि नाचेको देखिसक्नु भएको छ कस्तो तकडा छ, अरू त्यहाँ पर बस्नुभएको इलामको पारी चिटिक्क परे ढाका टोपी लगाउने दाईहरू, यो टिम हेर्दै त्यस्तो छ आज। तर सुनतामी बहिनी तपाईँलाई धेरै धन्यवाद, के भन्नुहुन्छ? थ्याङ्क यू सो मच दाई। है म अहिलेसित इन्द्रणीमा लगभग 4-5 चोटि आएँ र धेरै त्यस्ता बिरामीहरूको लागि गीत गाएँ होइन, कहिले पनि मेरो आफ्नो लागि भन्दा पनि यहाँ आउने जति पनि दुखी पीडित जो रोगले थला परिरहनु भएको छ उहाँहरूको गीत गाएँ। अहिलेसित म 5 चोटि आएँ, तर अहिले चाहिँ म नितान्त मेरो घरको सदस्य, मेरो घरको खम्बा, मेरो हजुरबुवा जो 67-68 वर्षको हुनुहुन्छ, र नेपालको दाइले अघि नै कुरा उठाउनु भयो जस्तै यो स्वास्थ्य क्षेत्रमा यो पछिल्लो समयमा कमाइ खाने भाँडो, 21 गते चाहिँ प्रेसरले हानेर बुटोल नसकेर भैरवा ल्याइयो, भैरवा ल्याइसकिसकेपछि हजुरको 16 दिन आइसियुमा राखियो, भेन्टिलेटरमा राखियो, कमसेकम त्यत्रो सम्बन्धित निकायले, मान्छेको ज्यानसँग सम्बन्धको कुरा हो, त्यत्रो सम्बन्धित निकायले लगभग 8-9 लाख पैसा खर्च गरिसकेपछि तपाईँको बिरामी काठमाडौँ लानुपर्छ हुँदैन भन्ने त्यस्तो गैर जिम्मेवारी काम गर्नुभयो भैरवा मेडिकल कलेजले। त्यसपछि मैले हिजो राति काठमाडौँ लिएर आएँ, लिएर आउँदा पनि सरकारी हस्पिटलमा पनि अब बेड सेड नपाइने त्यस्तो समस्या, अहिले मैले गुरु दीर्घायु हस्पिटल चावेलमा राखेको छु, र मेरो घरको खम्बा मेरो हजुरबा जसको कारणले म आज नेपाली गीत सङ्गीतमा 14-15 वर्ष बिताइरहेको छु, म जस्तो कलाकारले त यस्तो पीडा भोग्नुपर्छ, म देश विदेश पनि गरेको छु र म लगभग 300-400 गीत पनि गाइरहेको छु, म मात्रै बनेर हुँदैन, मसँग मेरो परिवार पनि जोडिरहेको हुन्छ, बाँधिरहेको हुन्छ, मैले गर्ने जिम्मेवारी, मैले गर्ने कर्तव्य त्यो पनि मैले पुरा गर्नुपर्ने हुन्छ, र उताको लगभग 8-10 लाखको खर्चपछि यता मैले हिजो राति लिएर आएको छु, दीर्घायुमा राखेको छु, र मैले कृष्ण कडेल दाईलाई भने, दाई यस्तो यस्तो छ, म के गरौँ, म हुन त म तपाईँले तपाईँहरूको नजरमा म चलेकै कलाकार हो, तर म भित्रको पीडा, म भित्रको समस्या कहाँ गएर भन्ने, मैले दाई भनिसकेपछि बहिनीलाई आउनु भनेर म मन सम्हालेर म खासमा गीत गाउन सक्छु भनेर आएको मैले थिएन, र मैले ड्रेस लगाएर पनि आएको थिएन, मैले हस्पिटलमा कसैलाई राखेर म चाहिँ दाईलाई भेट्न आएको थिएँ, समयको बस मैले यो यहाँको माहौल सबै देखेर एउटा गीत चाहिँ गाउनुपर्छ भन्ने हिसाबले म बसेँ, र मलाई पनि गीत गाउन पनि आइरहेको थिएन आज चाहिँ मलाई खासमा, र एउटा घरको अभिभावक, घरको खम्बा जसले मलाई गीत सङ्गीतमा जानको लागि प्रेरणा दिनुभयो, उहाँलाई मार्न सकिरहेको छैन, उहाँलाई यदि बचाउन सक्छु भने म आफ्नो किडनी पनि बेचेर दिन तयार छु, त्यही हो जसरी पनि मैले बचाउनुपर्छ मेरो हजुरबुवालाई भन्ने हेतुले म चाहिँ आज यहाँ इन्द्रणीमा आइरहेको छु। हामी भगवान्सँग कामना गर्छौँ बहिनीको हजुरबुवालाई छिट्टै निको होस्। अहिले पछिल्लो समयमा प्रेसरका कारणले धेरै मानिस कोहीले मृगौला गुमाएका छन्, कोहीले प्यारालाइसिस हुनु परेको छ, कोही थलिएर त्यत्तिकै मर्नु परेको छ। अर्घा खाँची सन्धि खर्क कुराका रामबहादुर परियारलाई इन्द्रणी फाउन्डेसनबाट ₹40,000 हामी सहयोग दिनेछौँ। एउटा कलाकार बहिनी जसले गीतै गाएर सबैलाई खुसी दिनुहुन्थ्यो, सधैँ गीत गाउने मान्छे, आज उहाँलाई समस्या परेको छ, उहाँले यति राम्रो गीत सुनाउनु भयो, इन्द्रणी कलाकारकै थलो हो, कलाकारलाई पर्दा हिजो बिहानै गएँ म सचिन परियारलाई 50,000 दिएर सुरुवात गरेँ,
आज बिहान त्यति सन्चो भएको फेरि मैले गएर भेटेँ सचिनलाई। बिहान काजु बदाम लगेर ठुलो भयो, मलाई काजु र बदाम चाहियो ल र दिएर खुवाएर पनि आज कार्यक्रममा आइसकेका छ। उसलाई धेरै स्वास्थ्य लाभ भएको छ। त्यस कारण बहिनीको हजुरबुवा रामबहादुर परिवारलाई सबैले सहयोग गरिदिन हार्दिक हार्दिक आग्रह गर्दछु। यति धेरै कलाकार छौँ, कलाकारलाई परिराख्दा सबैले सपोर्ट गर्दा कलाकारलाई समस्या हुँदै हुँदैन। हामी सबैको मन पग्लिनुपर्छ, सके 200, 500, 1000, 2000 जति सकिन्छ। इन्द्रणी मानव तीर्थस्थल हो, सबैको पुल हो, देखिहाल्नु आज दिउँस कतिजना बिरामी आउँछन्। हामीले दिएका दिएछौँ, दिएर सकिया छैन, लिएर पनि कतिजना दिन बाँकी नै हुनुहुन्छ। त्यस कारण रु 40,000 रुपियाँ हामी इन्द्रणी फाउन्डेसनबाट बहिनीको हजुरबुवाको लागि दिन्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। भगवान्हरूका पनि भगवान् हाम्रै कृष्ण कडेल दाई, मैले भनिहालेँ म सधैँ पाँचचोटि आएँ, म अरूको लागि गीत गाएँ, अरू दुखी पीडितहरूको लागि, रोगीहरूको लागि, उहाँहरूलाई केही सहयोग होला भनेर गीत गाउन आएँ चारचोटिसम्म। र पाँच पटकको बिचमा मैले आफ्नै मेरो हजुरबालाई बचाउनको लागि म गीत गाउन आएँ। त्यही हो कलाकार भनेको, अरूलाई हँसाएर आफू रुने एउटा यस्तो प्रोफेसन रहेछ। र कृष्ण गणेश दाईलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु। र जसरी हुन्छ म मेरो हजुरबुवालाई बजाउन चाहन्छु र मलाई साथ सहयोग गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र चाहनुहुन्छ भने यहाँहरूले सहयोग पनि गरिदिन सक्नुहुन्छ। अहिले दीर्घायु हस्पिटलको भेन्टिलेटरमा हुनुहुन्छ, कोही मान्छे खोजेर राखेर आएको छु म चाहिँ, जीवन मरणको दुसाधमा हुनुहुन्छ। यो टाइममा मलाई सहन सक्ने क्षमता भगवान्ले दिनुभएको छ र मैले दुईवटा गीत गाएँ। खासमा मलाई गीत गाउने मनै थिएन, तर पनि केही छैन, कलाकार सिचुएसन अनुसार चल्न पर्ने रहेछ भन्दै अझ कति महिना बस्नुपर्ने हो, 5-7 महिना बस्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यसैले अब जति पनि मलाई माया गर्ने मेरो शुभचिन्तकहरू हुनुहुन्छ, हजुरहरूलाई यति उति म भन्दिनँ, जति सक्नुहुन्छ सहयोग गरिदिनु म अनुरोध गर्न पनि चाहन्छु। धेरै धेरै म कामना गर्छु कि बहिनीको हजुरबुवालाई सन्चो हुन सबैले साथ दिनुहुनेछ। मलाई सुर्खेतको पञ्चपुरी वार्ड नम्बर 8 दुलाल थाईबाट पटक पटक फोन आइरहेको छ। जाजुरा दहका भाइ शेरबहादुर तारामी मगरले सयौँ पटक फोन गर्नुभयो। कृष्ण दाई चन्द्रकला पहरे मगर पञ्चपुरी नगरपालिका वार्ड नम्बर 8 दुलाल थाई यति सिकिस्त बिरामी हुनुहुन्छ, गरिबीले उपचार गरेर अस्पतालसम्म पनि ल्याउन सकिया छैन, के गर्ने होला दाई भन्नुहुन्थ्यो। मैले सुर्खेत जाउँला त्यहीँ दिउँला भनेको थिएँ, आज सम्भव भएन, हामी मुगु जान अलि ढिलै हुने भयो। र उहाँका लागि पनि 35,000 रुपियाँ व्यवस्थापक भक्तबहादुर देव मार्फत भोलि नै पठाइदिने निर्णय गरेका छौँ। म चन्द्रकला पहरे मगर पञ्चपुरी नगरपालिका वार्ड नम्बर 8 दुलाल थाई सुर्खेतका उहाँलाई पनि क्यान्सर पीडित भएर एकदमै बिरामी भएर उहाँको अवस्था निकै गाह्रो रहेछ। आज जति आउनुभयो दिनभरि हामी जति बिरामी छन् मलाई लाग्छ यहाँ आउने जति कसैलाई हामीले बाँकी राखेनौँ। यो तपाईँहरूको शक्ति हो, यो मन्दिर सबै नेपालीको हो, विश्वभरिका नेपालीको हो। मलाई यति लाग्छ तपाईँहरूले मेरो आवाज पहिलाको जस्तो भएको भए मलाई यो धरती नै भएको जस्तो लाग्थ्यो। तर हुन्छ पनि एक महिना रेस्ट गर्दा, तर मैले एक महिना रेस्ट गर्ने पनि त्यो अवस्था पाएको छैन। मलाई विश्वास छ अब भाइ बहिनीहरूले थानेर मलाई त्यो एक महिना रेस्टको लागि वातावरण सिर्जना गर्नुहुनेछ भन्दै मनमा बहिनीको जन्मदिनको लाखौँ लाख शुभकामना। आमा शिवकुमारी कणेल, कस्तो लाग्यो आमा? रमाइलो लाग्यो, हेरिराख्छु मैले सधैँभरि, त्यही धोकाले यहाँ ल्याइदियो, छोराले भर्खर भर्खर घर आएको छ। तपाईँलाई कस्तो लाग्यो ज्वाइँ साहब? यो धेरै राम्रो कार्यक्रम हो, यसमा चाहिँ तपाईँलाई साँच्चैकै भगवान्ले नै चाहिँ आशीर्वाद दिए जस्तो लाग्छ मलाई। आज त म इन्द्रिणी कार्यक्रम कम हेर्थेँ, तर आज यहाँ आएर म धेरै प्रभावित भएँ। यो तपाईँको यो योगदान वास्तवमा भगवान्ले पनि पुऱ्याउँदैन जस्तो लाग्यो, किन भन्दा साँच्चैकै भगवान् चाहिँ तपाईँ जस्तो लाग्यो मलाई आज। बहिनी मलाई धेरै रमाइलो, म त जहिले पनि हेर्ने हो। दाजु के भन्नुहुन्छ? अब म दाई कि हजुर दाई होइन, मैले सधैँभरि हेर्छु, म पनि अमेरिकामा बसेको 18 वर्ष भयो। त्यहाँका साथीभाइ इष्टमित्रहरू सबैलाई छरछिमेकीहरूलाई हजुरहरूले यो कार्यक्रम चाहिँ सके अब सहयोग गर्नुहोस्, नसके लाइक सब्सक्राइब गर्नुहोस्, दाईलाई सेयर गरिदिनुहोस् भनेर ताली बजाउन लाउँछु।
अब 18-19 वर्ष लाग्यो अहिले लास्ट इयर म यहाँ हजुरलाई घरमै बागलुङ बोलाउने हाम्रो भाइको र मेरो सल्लाह थियो मेरो भाइ बहिनी पनि अमेरिकामै बस्नुहुन्छ अनि अकस्मात 84 दिनमा बुवाको मृत्यु भयो अनि त्यसपछि यहाँ आउन पनि सकिएन त्यो काम पनि अधुरै रह्यो फेरि म फर्केर अमेरिका गएँ 9 महिनापछि अहिले म मेरो श्रीमती लिएर आएको छु कारणवश उनी यहाँ आउन सकिनन् विशेष कामले अनि आमाको इच्छाअनुसार बुवाको सम्पूर्ण चाहिँ पितृहरूको उद्धारको लागि भनेर मैले चाहिँ 51,000 अहिले हजुरलाई हस्तान्तरण गर्दैछु त्यो बाहेक चाहिँ मेरो आमाले हजुरलाई सङ्कल्प गरेर राखेको छु मैले भनेर 7,000-8,000 कति दिनुभएको छ मसँग छ त्यो चाहिँ इन्द्रेणी टिमलाई दिन चाहन्छु अनि त्यसपछि चाहिँ उहाँ बहिनी अहिले जानुभयो कि हुनुहुन्छ भर्खर गाउने उहाँ बहिनीको लागि 3,000 गरेर म 60,000 हस्तान्तरण गर्न चाहन्छु धेरै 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 धन्यवाद छ दिल्लीराम कणेल अमेरिकामा बस्नुहुन्छ आमा लेखानी बागलुङमा बस्नुहुन्छ हामी कादेशको पूजामा जाँदाखेरि कुलको पूजामा जाँदा हजुरहरूकै घरको बाटो हिँडेका थियौँ मैले यसो ढोक गर्दै हिँडेका थिएँ जय पितृ खुसी भन भनेर स्वर्गीय भागीरथ कणेलको स्वर्गमा बास होस् भन्दै 51,000 दुःखी पीडितको लागि यो बुवाको आत्मशान्तिको कामना गर्दै धेरै धेरै धन्यवाद धेरै इन्द्रेणी हेर्छु हेरेको हेरै गर्छु दिनभरि बेलुकी दिनभरि हेर्छु धोकाले आज म यहाँ नमस्कार हस् धेरै धेरै धन्यवाद छ रु 7,000 आमा शिवकुमारी कणेलले दिनुभएको छ उहाँलाई हृदयदेखि धन्यवाद सुनितामी परिहार बहिनीलाई रु 3,000 दिनुभएको छ उहाँलाई धेरै धन्यवाद यहाँलाई धेरै धन्यवाद यहाँहरूको परिवार फलोस् फुलोस् राम्रो होस् सुनितामी परिहार बहिनीलाई निशा नानीको तर्फबाट 1,000 बुवाको लागि घना पौडेलको तर्फबाट 2,000 रु 3,000 हेर्नुहोस् त इन्द्रेणीमा आउँदा मनै फरक हुन्छ यही हो मानव मात्रै भगवान् रूपी हाम्रो कृष्ण दाईलाई पनि धेरै धेरै नमस्ते गर्न चाहन्छु हामी चाहिँ मिलिजुली आमा समूहबाट थोरै सानो सहयोग लिएर आएको हामीले चाहिँ हाम्रो समूहबाट हाम्रो मिलिजुली आमा समूहबाट 12,100 रुपियाँ चाहिँ हाम्रो एकजना पीडित हुनुहुन्छ कि कास्कीमा मेरो छिमेकी हुनुहुन्छ उहाँले चाहिँ होइन उहाँको चाहिँ दुइटै किडनी फेल भएर बसिरहनु भएको छ अनि नानी इन्द्रेणीमा भनिदेऊ न गएर भन्नुभएको थियो मैले वैशाखमा नाम पनि लेखाइदिएको थिएँ उहाँको अनि अहिलेसम्म अब कतिजना यति धेरै मान्छेहरू हुनुहुन्छ कि उहाँको पालो आएन होइन त्यही पनि आज मैले पालो नआएँ नि दाई आउनुहोस् भनेर बोलाएको थिएँ दाईले उहाँ चाहिँ 3 दिन अगाडिबाट बिरामी हुनुभयो र गाह्रो हुनुभएर यहाँ आउन सक्नु भएन उहाँको लागि चाहिँ हामीले हाम्रो समूहबाट 12,100 रुपियाँ अनि मेरो चाहिँ सानो उर्मिलाज कलेक्सन एन्ड बुटिक सेन्टर छ त्यसको तर्फबाट मैले 3,000 रुपियाँ लिएर आएको छु जम्मा गरेर 15,100 रुपियाँ चाहिँ नारायण खवास दाईलाई चाहिँ कास्कीको हाम्रो दाईलाई चाहिँ मैले सहयोग गर्नको लागि नारायण खवासलाई इन्द्रेणीले 20,000 थपेर तपाईँको 15, 15 र 20 35,000 पठाइन्छ ईश्वरी नेपालले कृष्ण कणेलकै लागि भनेर 3,100 दिनुभएको छ जोरदार ताली उहाँको आमाले उहाँ आमा सधैँ रुनुहुन्छ अरे कृष्ण बाबुलाई विराम लाग्छ कि सन्चो हुँदैन कि भनेर आमालाई जय होस् तपाईँ भगवान हो ससुरबार नरहरी सापकोटाको वैकुण्ठवासको कामना गर्दै म दिल्लीराम कणेल र मेरो श्रीमती माया कणेलको तर्फबाट रु 10,000 इन्द्रेणी टिमलाई हस्तान्तरण दुखी गरिबको लागि जोरदार ताली 5,000 पशुपतिको गौशालाको लागि जोरदार ताली 5,000 इन्द्रेणीको लागि जोरदार ताली यति राम्रो गीत सुनियो आज साँच्चै रमाइलो लाग्यो होला घना पौडेलज्यू होइन एकदम रमाइलो साह्रै साह्रै कस्तो लाग्यो इन्द्रेणी स्टुडियो यहाँ आउँदाखेरि तपाईँको मनमा उहाँबाट त अब जहिले हेरिरहेको हो कस्तो हुन्थ्यो होला भन्ने चाहिँ लाग्थ्यो राम्रो हुँदो रहेछ उहाँ हेर्दा रमाइलो कि यहीँ आउँदा रमाइलो आमा यहाँ पनि रमाइलो भयो उहाँ पनि धन दामी रमाइलो अनि तपाईँलाई कस्तो लाग्यो छोरी मलाई राम्रो रमाइलो लाग्यो इन्द्रेणी हेर्नुहुन्थ्यो उहाँ अलिअलि आमाहरूले हेरेको बेला तपाईँलाई कस्तो लाग्यो मलाई राम्रो लाग्यो आमालाई कस्तो लाग्यो खुसी लाग्यो एकदम उहाँहरूले नै हो यो नानीको लागि यिनीहरूको लागि सहयोग गरेको उहाँले कृष्ण दाई मलाई राम्रै भइरहेको भने यिनीहरू ब्याचलर पास गरन्जेलीसम्म सधैँ सहयोग गरिराख्छु भन्नुभएको छ त्यसका लागि उहाँलाई भगवान्ले सधैँ राम्रो गरिदिउन् उहाँले गत वर्ष 60,000
दीक्षालाई दिनुभएको थियो, 60,000 यता नानीहरूलाई दिनुभएको थियो। यो वर्ष पनि त्यही तरिकाले दिँदै जानुहुन्छ। प्रत्येक वर्षमा जे भाडा तिर्नुहुन्छ कि फिस तिर्नुहुन्छ कि आफूले छोरीहरूलाई राम्रो पढाइदिनु होला तकडा भन। तपाईँको यी आमाहरू यहीँ छन्, के हो भनाइ? अब होइन, नानीहरू पहिला मैले यहीँ देखेको हो, त्यतिखेर चाहिँ अब त्यो देख्दाखेरि एकदम अब दया भन्दा पनि माया बढी होइन, अनि केही गर्न सकिन्छ भनेर हजुर मार्फत गइयो। हजुरले जे होस् त्यति गरिदिनु भयो, धन्यवाद। उहाँले इन्द्राणी हेरेर मन पग्लिएर यिनीहरूलाई म गरिदिन्छु है कृष्णाई भन्नुभएको, जोरदार ताली। मलाई विश्वास छ अझ त दुर्गा विकल नानीहरूसँग हिमाली बोर्डिङ स्कुलमै राखिदिन्छु भनेका थिएँ यो नानीलाई पनि, अनि यो नानीले दाई मेरो माथि नै राम्रो छ बसेको ठाउँ भन्नुभयो दीक्षाले, त्यस कारण हुँ बस्नुहुन्छ। हुँ लर वर्षभरिको फिस र कोठा भाडा तिर्दिएर आएको हो, धन्यवाद। टेक पौडेल र भूपाल पौडेलले रु 35,000 पठाउनु भएको रहेछ, 5,000 गौशालाको गाईलाई, 20,000 दुखी गरीबलाई, 10,000 इन्द्रेणीलाई। टेक पौडेल र भूपाल पौडेललाई जोरदार ताली। 5,000 गौशाला, 10,000 इन्द्रेणी, 20,000 दुखी पीडितलाई। अब यी दुईवटा नानीहरूलाई 20,000 छ, जोरदार ताली। अमेरिकाबाट घना पौडेलको नेतृत्वमा भुटान डाङ्गना नेपाल भेलडाङ्गे टु, हाल अमेरिकाको ओहायो कोलम्बसबाट बाबा इन्द्र पौडेल, आमा पवित्र पौडेल, छोरा बुहारी भूपाल पौडेल, टेक पौडेल, घना पौडेल, सरस्वती पौडेल, तुल पौडेल, रेणुका पौडेल, नवीना पौडेल, मनिषा पौडेल, अमन पौडेल, एरोन पौडेल, अनुपम पौडेल लगायत सपरिवारको साथै कनक बस्नेत, सावित्रा पौडेलको सपरिवार तथा दल अधिकारी र पम्फा अधिकारीको सपरिवार सबै मिलेर एकमुष्ट 79,160 रोशनी हर्तीको पढाइको लागि भनेर उसको लागि पहिल्यै जमानामा पठाउनु भएको थियो, उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद। त्यसमा कोठा भाडै भन्नुभएको थियो 60,000 पढ्नको लागि, त्यसका लागि धेरै धेरै धन्यवाद छ। फेरि आज 20,000 दिँदै हुनुहुन्छ दीक्षाको लागि, 20,000 यी छोरी रु 20,000 रोसिका गर्दी। सर्वप्रथम त इन्द्रेणी टिमलाई धन्यवाद दिन चाहन्छु, अनि घना पौडेल दाजुको वहाँ सब परिवारलाई एकैमुस्त धन्यवाद दिन चाहन्छु, किनकि मेरो छोरी लास्ट एचएसमा गइसकेको थियो, अहिले यही इन्द्रेणी टिमबाट नै मेरो छोरी अहिले यहाँसम्म उभिन सकिरहेको छ भन्ने लागिरहेको छ अझै पनि। दीक्षा के भन्नुहुन्छ? इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कृष्ण कणेल दादालाई, गर्ने पौडेल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला धेरै दुःख थिएको थियो, अहिले चाहिँ धेरै राम्रो छ। बिहान सरले फोन गर्नुभएको, उहाँले पनि फोन गर्नुभएको थियो सरहरूले पनि, अनि हामीसँग पैसा थिएन, यता आउनु गाडी खर्च ट्याक्सी खर्च थिएन हामीसँग, उहाँलाई चाहिँ पनि दिएको छैन, अनि घरमा पनि अलिक समस्या छ दादा, अनि त्यही भएर अस्ति नै हजुरलाई पनि भनेको थिएँ मैले, खाटाहरू ग्यासहरू चामलहरू सिद्धिरहेको छ, अनि धेरै समस्या छ, अब म पनि बिराम भइरहेको हुन्छु, नानी पनि बिराम भइरहेको हुन्छ। तपाईँहरूले 5 रुपियाँ दिए पनि 1,000 दिए पनि 1 करोड जस्तो लाग्छ मलाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले सक्नुहुन्छ भने सहयोग गर्नुहोस् हामीलाई भन्न चाहन्छु। तपाईँहरू नै हाम्रो भगवान् हो, हामी दिन दुखीको भगवानै हो तपाईँहरू। सरहरू यति टाढोबाट आउनु भएको छ उहाँहरू, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आत्मैदेखि धन्यवाद दिन चाहन्छु सर, तपाईँहरूले गर्दाखेरि नै हामी यतिसम्म राम्रो भइरहेको छ होइन। अब तपाईँहरू नै हुनुहुन्न भने हामी कस्तो हालतमा हुन्छौँ, हामी दिन दुखी त झन् गाह्रो हुन्छ, त्यही भएर हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दादा। निशा अधिकारीले निशान अधिकारी र निरा अधिकारीको एकदम पढाइ प्रगति धेरै होस् भनेर यो 5,550 रुपियाँ दिनुभएको छ। दुखी गरिब निडी पुपिलको लागि भन्नुभएको छ, यहाँलाई धेरै धन्यवाद। कतिको रमाइलो लाग्यो भनेर? राम्रो लाग्यो। एउटा गीत गाइदिनुहोस् त। गीत गाउन। धेरै धन्यवाद हाम्रो भान्जीलाई। तिला ढकाल, घना पौडेलको सासु आमा, सरस्वती पौडेलको आमा, तिला ढकाल। तिला ढकाल आमा, कस्तो लाग्यो आज आमा? राम्रो लाग्यो। दुखी गरिबलाई जोरदार ताली 5,000। घन पौडेलको दिदी भिनाजु अस्ट्रेलियाबाट, कनक बस्नेत र सावित्रा
बस्नेतबाट रु 5,000 इन्द्रेणीको लागि, 5,000 इन्द्रेणीलाई, 10,000 गरिब दुखी विपन्न परिवारलाई जोडदार ताली। धेरै धेरै धन्यवाद। हवस्, आमाले 1,000 फेरि भाडा दिनुभयो ल, धन्यवाद। दीक्षा तामाङलाई रु 15,000 दिएका छौँ, धन्यवाद फेरि हामीले।